हरे कृष्ण। आजकल धर्मको विषयमा मानिसहरूको आआफ्नै व्यक्तिगत डेफिनेसनहरू हुन थालेको छ, तर धर्मको विषयमा एउटा सुन्दर डेफिनेसन श्रीमद् भागवत महापुराणमा यमराजजीले आफ्ना दूत यमदूतहरूलाई प्रदान गर्नुभएको छ। उहाँ बताउनुहुन्छ उपदेश दिने क्रममा, धर्मान्तु साक्षात् भगवत् प्रणीतन् नवे विदुरीशयो नापि देव नासीध मुख्य असुरमानुसया कुतो न विद्या धर चारणादया। हेर यमदूत, वास्तवमा धर्म भनेको भगवान्लाई प्रेम गर्नु र भगवान्को आदेश अनुसार जीवनयापन गर्नु हो भनेर तिमीहरूले याद गरिरहनु। यमदूतहरूलाई उपदेश दिने क्रममा यमराजजीले बताउनु भएको, भगवान्को आदेश पालना गर्नु र भगवान्लाई प्रेम गर्नु नै वास्तविक धर्म हो, र यो धर्मको रहस्य प्राय देवताहरूलाई पनि थाहा छैन, सिद्धहरूलाई पनि थाहा छैन, चरण आदि गन्धर्व आदिहरूलाई पनि विरलै थाहा छ। यो मैले तिमीहरूलाई यो सिक्रेट बताएको छु भनेर यमराजजीले यमदूतहरूलाई बताउनु भएको छ। अब धर्मको यो परिभाषा महाभारतमा आएर प्र्याक्टिकल्ली देखा परेको छ। महाभारत भनेको धर्म र अधर्म बीचको द्वन्द्व हो, युद्ध हो। हेर्नुहोस्, एक पक्ष धर्मी थिए भने अर्का पक्ष अधर्मी थिए। पाण्डवहरू, पाँच पाण्डवहरू, उनीहरू धर्मको पक्षमा थिए। अब धर्म भनेको के हो भनेर अघि नै वर्णन गरियो, धर्म भनेको भगवत प्रणीतन, भगवान्को आदेश अनुसार जीवनयापन गर्नु र भगवान्लाई प्रेम गर्नु नै वास्तविक धर्म हो, र श्रीकृष्ण भगवान हुनुहुन्छ, साक्षात स्वयं भगवान जगतपति हुनुहुन्छ। त श्रीकृष्णको आदेश अनुसार पाँच पाण्डवहरूले जीवनयापन गरेका थिए। जे भने पनि कृष्ण भगवान्को जस्तो आदेश पनि पाँच पाण्डवहरूले पालना गरेका थिए, र कृष्णलाई प्रेम गर्दथे उनीहरू। बालक आफ्नी आमाको शरणागत हुन्छ, भोक लागे पनि आफ्नी आमालाई गुहार्दछ, पेट दुख्यो भने पनि आफ्नी आमालाई बुगार्दछ, जस्तो सुकै दुःख सुखमा जस्तो सुकै परिस्थितिमा पनि आफ्नी आमाको शरणमा हुन्छ। त्यसै गरेर पाँच पाण्डवहरू सुख अथवा दुःख, वनवास गएको बेलामा पनि कृष्णकै शरणमा थिए, आफ्ना सम्पूर्ण छोराहरूको विभत्स तरिकाले अश्वत्थामाले मारिदिए तैपनि कृष्णकै शरणमा थिए, कहिले पनि सुख अथवा दुःख, द्रौपदीको चिरहरण भयो तैपनि कुनै पनि परिस्थितिमा उनीहरूले भगवान् कृष्णलाई, भगवान् हाम्रो साथमा भएर त यस्तो दुःख, भगवान् सगवान् छैन, काम छैन भगवान् सगवान् भनेर भगवान्को उपेक्षा गरेनन्, खालि भगवान्कै शरणमा परिरहे, कृष्णकै शरणमा परिरहे, र यो हो धर्म, र उपदेश पनि कृष्णकै पालना गरिरहे। हेर्नुहोस्, जुन कृष्णको आदेश हो त्यो हो धर्म। कृष्णका आदेशहरू संसारमा विभिन्न शास्त्रका रूपमा छन्, भगवद् गीता, बाइबल आदि सबै कृष्णका डाइरेक्ट अथवा इन्डाइरेक्ट आदेशहरू हुन्। जसले यी आदेशहरू पालना गर्छ वास्तवमा उनीहरू सब धर्मी हुन्, र जसले यी आदेशहरूको उल्लङ्घन गर्दछ तिनीहरू अधर्मी हुन्। र महाभारतमा धर्म र अधर्मको एकदमै प्र्याक्टिकल इक्जाम्पल देखिएको छ, प्लिज ध्यान दिएर सुन्नुहोला। तर अधर्मीहरू को थिए? कौरवहरू थिए। कौरवहरू एकदम दुष्ट थिए, अधर्मीहरू थिए, उनीहरू कृष्णको आदेश पालना गर्न चाहँदैनथे, उनीहरू कृष्णको विरोधमा लाग्दथे। कृष्ण द्रोहीहरू नै अधर्म हुन् र कृष्णका शरणागतहरू नै धर्मीहरू हुन्। महाभारतमा स्पष्ट देखिएको छ, कौरवहरू खालि कृष्णको द्रोह गर्दथे, कृष्ण शान्ति चाहनुहुन्थ्यो, दाजुभाइबीच युद्ध नहोस् भन्ने चाहनुहुन्थ्यो, उनीहरू लडाइँ झगडा नै गर्न चाहन्थे। कृष्ण भगवान् द्रौपदीको त्यस्तो बेइज्जती होस् भन्ने चाहनुहुन्नथ्यो, उनीहरू द्रौपदीको बेइज्जत गर्न चाहन्थे। वनमा पठाउनुहुन्न भन्ने चाहनुहुन्थ्यो, तर उनीहरू वनमा पठाउन चाहन्थे, जिउँदै जलाउन चाहन्थे। खालि अधर्म, प्रत्येक पाइला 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 प्रत्येक कार्यमा अधर्म मात्र चाहन्थे कौरवहरू। त श्रीकृष्णको इच्छा विरुद्ध उनीहरू लाग्दथे। पाँच पाण्डवहरूलाई पाँचवटा गाउँ देऊ तिमीहरूले भनेर कृष्णले शान्तिदूत बनेर जाँदा उनीहरूले मानेनन्, उनीहरूले मानेनन्, युद्ध नै गर्नुपर्छ, लडाइँ झगडा नै उनीहरू चाहन्थे, तर वास्तवमा उनीहरू अधर्मको पक्षमा थिए। तर पाँच पाण्डवहरू सधैँ धर्मको पक्षमा थिए, सधैँ भगवान्को शरणमा थिए। तर अन्तिममा परिणाम के निस्क्यो? धर्मको जित भयो र अधर्मको हार भयो। कर्ण यति शक्तिशाली थियो, यति शक्तिशाली थियो, यति शक्तिशाली थियो कि ऊ एक्लैले सम्पूर्ण पाँच पाण्डव अनि पाँच पाण्डवका सम्पूर्ण सेनाहरूलाई तहस नहस गरिदिन सक्दथ्यो। त्यसमा पनि ऊ सूर्यदेवका महान भक्त थियो, दुर्योधन साक्षात बलरामजीका महान भक्त थिए, कोही शिवजीका भक्त थिए, कोही कोहीका भक्त थिए। हेर्नुहोस्, तैपनि कोही कसैले कसैलाई बचाउन सकेनन्। श्रीकृष्ण भगवान् ती सम्पूर्ण कौरवहरूलाई नष्ट गर्न चाहनुहुन्थ्यो, त्यही भएर कसैले बचाउन सकेनन्। तर पाँच पाण्डवहरूलाई बचाउन चाहनुहुन्थ्यो र कसैले मार्न सकेनन्। भनिएको छ शास्त्रमा, मारे कृष्ण राखे के, राखे कृष्ण मारे के। यदि कृष्ण भगवान् कसैलाई मार्न चाहनुहुन्छ भने उसलाई यो सम्पूर्ण ब्रह्माण्डको शक्तिले पनि बचाउन सक्दैन, तर यदि कृष्ण कसैलाई बचाउन चाहनुहुन्छ भने उसलाई सम्पूर्ण ब्रह्माण्डकै शक्तिले पनि मार्न सक्दैन। कृष्ण
सम्पूर्ण कौरवहरूलाई सखाप पार्न चाहनुहुन्थ्यो, किनभने उनीहरूले धर्मको विरोध गरिरहेका थिए, उनीहरू कृष्णद्रोही भएका थिए, अधर्मको पक्ष लिइरहेका थिए, तर कसैले पनि बचाउन सकेन। परम गुरु श्रील प्रभुपादजी सधैँ यो बताइरहनुहुन्थ्यो, यदि सम्पूर्ण विश्वमा सम्पूर्ण मानिसहरू कृष्णको विरोधी भए भने पनि तिमी कहिले पनि कृष्णको विरोधी नबन्नु, सधैँ कृष्णको भक्त बन्नु भनी यो आदेश दिनुहुन्थ्यो। यसमा कि पाँच पाण्डव मध्येका सबभन्दा जेठा युधिष्ठिर महाराजले पनि एकचोटि भगवान् श्रीकृष्णको एउटा सानो आदेश उल्लङ्घन गरेको कारण उनले एक क्षणका लागि नरकको दर्शन गर्नु पर्यो भनेर महाभारतमा उल्लेख गरिएको छ। घटनाक्रम कस्तो थियो भने द्रोणाचार्य जो थिए, द्रोणाचार्य हर्ष र विस्माद यदि एकैचोटि आउँछ भने मात्र उनी मर्थे नत्र मर्दैनथे। त त्यहाँ अश्वत्थामा नाम गरेको एउटा हात्ती मरेको थियो र भगवान् श्रीकृष्णले युधिष्ठिरलाई ल बाबु अश्वत्थामा मर्यो भनेर घोषणा गरिदेऊ भनेर भन्नुभयो। तर युधिष्ठिर सत्यवादी थिए, जीवनमा कहिले पनि झुट बोलेका थिएनन्, त्यही भएर आफू सत्यवादी भएको अहम युधिष्ठिरलाई थियो। त्यस कारणले गर्दाखेरि युधिष्ठिरले अश्वत्थामा हात्ती मरे भनेर घोषणा गरिदिए। अश्वत्थामा शब्द चाहिँ ठुलो स्वरमा लिए र हात्ती शब्द चाहिँ सानो स्वरमा लिए र सुन्नेहरूलाई यस्तो लाग्यो कि साँच्चीकै अश्वत्थामा मरेछन्। द्रोणाचार्यको कानमा पनि यो पुग्यो र उनी अत्यन्त दुखित भए, पीडित भए र त्यहाँ कसैले उनको हत्या गरिदियो। र यो प्रसङ्ग महाभारतमा आउँदछ। यहाँ युधिष्ठिर महाराजले भगवान् श्रीकृष्णको आदेश उल्लङ्घन गरेका थिए। श्रीकृष्णले आदेश दिनुभएको थियो अश्वत्थामा मरे भनेर घोषणा गरिदियो, त युधिष्ठिर महाराजले आफ्नो सत्यव्रत, आफ्नो सत्यतालाई कायम गर्नको लागि युधिष्ठिरले अश्वत्थामा हात्ती मरिदिए भनेर भनिदिए। यहाँ श्रीकृष्णको आदेश उल्लङ्घन भएको थियो र यही कारणले गर्दा, यही पापको कारणले गर्दा युधिष्ठिर महाराजको जुन रथ थियो त्यो रथ जमिनबाट माथि उड्दथ्यो भनेर महाभारतमा वर्णन गरिएको छ। र यही श्रीकृष्णको आदेश पालना नगरेको कारण उनको रथ जमिनमा बिसायो, त्यसपछि जमिनमा गुड्न थाल्यो, अब आकाशमा गुड्न थालेन र उनले मरेपछि नरकको एक छिनको लागि भए पनि दर्शन गर्नु पर्यो भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसकारण भनिएको छ कृष्णको आदेश नै धर्म हो र कृष्णको आदेश विरोधी लाग्नु नै अधर्म हो। यो महाभारतमा वर्णन गरिएको छ, भगवद् गीता नै श्रीकृष्णको आदेश हो। मैले अघि नै भने संसारका जति पनि शास्त्रहरू छन् ती सबै श्रीकृष्णका डाइरेक्ट अथवा इन्डाइरेक्ट आदेशहरू हुन्। जसले पालना गर्छ ऊ निश्चित रूपले धर्मी हो, जसले त्यसको विरोध गर्दछ ऊ निश्चित रूपले अधर्मको बाटोमा लागिरहेको छ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो।